नमस्कार माई डियर नेपालको अफिसियल सोशल मिडिया प्लेटफर्ममा स्वागत छ म कमला राणा चौधरी ग्रुपले विश्व बजारमा सर्वाधिक बिक्री हुँदै आएको र कस्टमरको पहिलो रोजाइमा पर्न सफल होम अप्लायन्स ब्रान्ड माई डियर नेपाली बजारमा औपचारिक रूपमा बिक्री वितरण गर्दै आएको छ अब थोरै जानकारी लिउँ माई डियर ब्रान्डको बारेमा माई डियर ग्रुप सन् 1968 स्थापना भएको थियो भने सन् 1980 होम अप्लायन्स बजारमा प्रवेश गरेको थियो होम अप्लायन्स अन्तर्गत यस कम्पनीले लन्ड्री किचन अप्लायन्स डिसवासर रेफ्रिजरेटर स्मल डोमेस्टिक अप्लायन्सहरू म्यानुफ्याक्चर गर्दछ माई डियर ग्रुपका विश्वव्यापी 35 प्रोडक्सन सेन्टरहरू रहेका छन् 2022 ग्लोबल फर्चुन 500 माई डियर ग्रुपलाई 245 स्थानमा राखेको छ यसका साथै माई डियर प्रसिद्ध फुटबल क्लब म्यान्चेस्टर सिटीको ग्लोबल स्पोन्सरको रूपमा आबद्ध छ आजको यस भिडियोमा हामी माई डियर ब्रान्डको 13 फिन ओएफआर हिटरको बारेमा कुरा गर्न गइरहेका छौँ सुरु गरौँ हिटरको सामान्य जानकारीबाट घरमा प्रयोग हुने हिटरहरू विभिन्न किसिमका हुन्छन् जस्तै इन्फ्रारेड हिटर ह्यालोजेन हिटर पिटिसी सेरामिक हिटर फायर हिटर ओइल फिल्ड रेडिएटर हिटर जसलाई हामी ओएफआर हिटर पनि भन्छौँ यो भिडियोमा ओएफआर हिटरले कसरी काम गर्छ यसमा के विशेषताहरू रहेका छन् अरू हिटरभन्दा के फरक छ र यो नै किन किन्ने भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ सुरुमा कुरा गरौँ यसको कार्यप्रणालीको बारेमा यसमा हिटिङ इलिमेन्टलाई ओइलभित्र पूर्ण रूपमा डुबाइएको हुन्छ सुरुमा हिटिङ इलिमेन्टले ओइललाई तताउने काम गर्छ त्यसपछि हट ओइलको सहायताले फेनको सर्फेसमा हिट ट्रान्सफर हुन्छ फिन्स तातेपछि यसले वरिपरि रहेको हावालाई तताउने काम गर्छ जसले गर्दा कोठाको तापक्रम बढ्ने गर्दछ यसमा रहेको ओइललाई हामीले फेर्नु र थप्नु पर्दैन यसमा कुनै मोटरको प्रयोग नभएको हुनाले यसले साइलेन्टली काम गर्छ यसको सतहको तापक्रम तुलनात्मक रूपमा अरू हिटरहरूको भन्दा कम हुने हुँदा यसले ह्युमिडिटीलाई कुनै असर गर्दैन र अक्सिजन पनि बन्द गर्दैन जसले गर्दा बच्चादेखि वृद्ध उमेरका व्यक्तिको लागि प्रभावकारी हुन्छ त्यसैले हामीले यसलाई लिभिङ रुम बेडरुमहरूमा प्रयोग गर्न सक्छौँ अब कुरा गरौँ यो हिटरलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा यसमा रहेको माथिको नबले रुमको तापक्रम घटबड गराउने गर्दछ जब रुमको टेम्परेचर सेट गरेको टेम्परेचरसँग बराबर वा बढी हुने गर्दछ तब हिटर अटोमेटिकल्ली सट अफ हुने हुँदा ऊर्जा खपत कम गर्दछ यसमा रहेको छ 3 हिटिङ लेभल फर्स्ट लेभलमा 800 वाट सेकेन्ड लेभलमा 1200 वाट र थर्ड लेभलमा 2000 वाट विद्युत खपत हुने गर्दछ तुलनात्मक रूपमा ओएफआर हिटरलाई तातो बनाउन अलि समय लाग्ने हुँदा वैकल्पिक रूपमा रुमलाई छिटो तताउनको लागि ओएफआरमा रहेको 500 वाटको फ्यान हिटरले मद्दत पुर्याउने गर्दछ फ्यान हिटर चलाउनको लागि साइडमा रहेको स्विच प्रयोग गर्न सकिन्छ सुरुमा रुम तताउनको लागि फ्यान स्विच अन गर्ने थर्मोस्टेट नब र पावर लेभललाई म्याक्सिममा सेट गरी केही समयसम्म चलाउने जब तपाईँले रुमको अनुकूल तापक्रम महसुस गर्नुहुन्छ तब थर्मोस्टेट नबलाई बिस्तारै एन्टी क्लकवाइज इन्डिकेटर अफ नहुन्जेलसम्म घुमाउने र आवश्यकता अनुसार पावर लेभल सेलेक्सन र फ्यान स्विच अफ गर्नुपर्दछ ओभरहिट प्रोटेक्सनको विशेषता रहेको यो ओएफआरमा तार बेरेर राख्न कड स्टोरेज र एक ठाउँबाट अर्को ठाउँसम्म सार्न क्यास्टर ह्विल प्रोभाइड गरिएको छ यदि कुनै कारणले हिटर पल्टियो वा ढल्कियो भने अटोमेटिक कट अफ गर्नको लागि टिप ओभर प्रोटेक्सन पनि रहेको छ यसमा प्रयोग भएको एन्टी फ्रिज फङ्सनले गर्दा हिटर टिकाउ र प्रभावकारी हुने गर्दछ 9, 11, 13 र 15 फिन्समा रहेको माई डियर ओएफआर हिटर 2 इयर्स कम्प्रेहेन्सिभ वारेन्टीका साथ आउने गर्दछ यसमा कभरेज एरिया 230-270 स्क्वायर फिट रहेको छ यदि तपाईँहरूलाई यस ओएफआर हिटरलाई लिएर केही जिज्ञासा छ भने हामीलाई तल दिएको मोबाइल नम्बरमा सम्पर्क गर्नुहोला साथै कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला यस भिडियोलाई लाइक र सेयर गरेर च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला धन्यवाद